अनंत शक्ति सशेषो भवोव धराधारणे नेक रूपे च सक्तः यतो नेकदा सुर्गलोका हिनाना सदा तं गणेशं नमामो भजामः। देश विदेशमा र विभिन्न कार्यक्षेत्रमा व्यस्त दिनचर्याको बावजुद पनि कार्यक्रम भविष्य निर्माण हेर्नको लागि टेलिभिजनको अगाडि बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरू, यो कार्यक्रम प्रस्तुता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरू, आज मङ्सिर 1 गते हो। आजबाट सूर्य नारायण वृश्चिक राशिमा प्रवेश गरेका छन्। कार्यक्रम भविष्य निर्माण ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले आफ्नो अथवा आफ्नो परिवारजनको बारेमा, भविष्य निर्माणको विषयमा प्रत्यक्ष रूपमा यो टेलिभिजनको स्टुडियोको फोन नम्बरमा कल गरेर आफ्नो अथवा आफ्नो परिवारजनको भविष्य निर्माणको विषयमा जिज्ञासा राख्न सक्नुहुन्छ। कोही महानुभाव फोनमा आइसक्नु भएको छ, अघिदेखि नै उहाँलाई पहिला स्वागत गरौँ। हेलो, नमस्कार हजुर, को बोल्नु भयो? कहाँबाट भन्नुभयो? चितौनबाट। सोमनाथ खतिवडा। अच्छा, खतिवडाजी, कसको विषयमा सुन्नु खोज्नु भएको छ? अच्छा, जन्म मिति र समय बताउनुहोस् त। 2040 साल। हजुर, 2040 साल। हजुर हजुर, साउन 29 गते। 29 गते साउन महिना 2040 साल। कति बजे जन्मनु भयो? बिहानको 5 बजे। जन्म स्थान कहाँ हो? नुवाकोट हो। अच्छा खतिवडाजी, के विषयमा सोध्नु खोज्नु भएको छ? ल, ठिक छ, हेर्दै गर्नु होला, सुन्दै गर्नु होला है। सोमनाथ खतिवडाजी, तपाईँको कर्कट लग्न परेको छ। लग्नमा मङ्गल र सूर्य ग्रह, चतुर्थ स्थानमा चन्द्रमा र शनि ग्रह छन्। शनि ग्रह उचो पनि भएर बसेको छ र बुध र शुक्र ग्रह द्वितीय स्थानमा छन्। बृहस्पति केतु पञ्चम स्थान। समग्रमा यो ग्रहको परिस्थिति हेर्दाखेरि यसलाई अन्यथा मान्न मिल्दैन, यो राम्रै छ। ग्रहले तपाईँलाई राम्रै दिन्छ भनेर भनेको छ। अहिलेसम्म अलिकति सङ्घर्षको मुकाबिला गरेको देखिएको छ। आफूले खोजेको अभिष्ट कार्यमा अलिकति चाहिँ सफलता प्राप्त गर्न कठिन भएको भन्ने यहाँको कुरा छ र ग्रहले पनि त्यस्तो देखाइरहेको छ। तर त्यो सधैँभरिलाई रहँदैन। अहिले बृहस्पति महादशा अब अन्तिम चरणमा छन्। 7.5 शनिश्चर आजैबाट सिद्धिएको अवस्था छ र पनि तपाईँको हुनलाई चाहिँ शनि महादशा चाहिँ आउँदै गरेको पनि देखिएको छ। र यी कुराहरूको बावजुद पनि तपाईँले अलिकति चाहिँ केही राम्रो समय आउँदैछ भन्ने कुरालाई मनन गर्नुहोला र अगाडि बढ्नुहोला। र विदेशको कुरामा भन्दा पनि तपाईँले स्वदेशमै रहेर पनि केही राम्रै कामहरू गर्न सक्ने ग्रह लिएर जन्मनु भएको छ र अन्य कुराहरू पनि राम्रो छ र विदेश होइन विदेशै जाने भन्ने कुरा हुन्छ भने पनि अब काम बन्न सक्ने देखिएको छ। र यस्तो ग्रह परेको मान्छेले जागिरतिर हात हाल्नु पनि हुन्छ र आफ्नो निजी व्यवसायहरू पनि गर्न सकिन्छ। दर्शक महानुभाव, यो कार्यक्रममा यहाँहरूले यसरी नै चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। म फेरि आउनेछु, छोटो एउटा चाहिँ विश्राम लिउँ। ग्यास्ट्रिक, कब्जियत, गानो गोला, आउ, कोलाइटिस, आइबिएस, जन्डिस, अल्सर, पाइल्स जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका बाथ रोगहरू, नपुषकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू,
मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टंसी लगायत का रोग हरू, डिप्रेशन, तनाव, एंजाइटी लगायत का मानसिक एवं आत्मबल कमजोर जन्ने समस्या हरू को आयुर्वेदिक एवं मेडिटेशन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरुको साधना गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला सम्पर्क कमलमार्ग कमलपोखरी काठमाडौँ फोन नम्बर 01-4431-747 98-41-22-31-26 तथा कोहलपुर बाँके 081-540-534 98-48-1852-41 इमेल arogyashala@gmail.com अहिंसा नै सबैभन्दा ठुलो धर्म हो भगवान गौतम बुद्ध स्वास्थ्य र जीवन सुरक्षाको लागि शाकाहार भोजन जस्तो उचित आहार अरू केही छैन विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइन मैले मांसाहारी भोजन मानव जातिको लागि उपयुक्त मान्दिन महात्मा गान्धी हामीले स्वस्थ भोजन गर्नु अति आवश्यक छ र यो स्पष्ट छ कि त्यो भनेको शाकाहारी भोजन नै हो हलिउड नायिका पामेला एडर्सन मानिस पशुको हत्या नगरी बाँच्न र स्वस्थ रहन सक्छ यदि ऊ आफ्नो भोक मेटाउनकै लागि पशुको ज्यान लिन्छ भने त्यो अमानवीय व्यवहार हुन्छ त्यसलाई मानवीय व्यवहार मान्न कदापि सकिँदैन लियो टोल्स्टाय रुसी दार्शनिक जलवायु परिवर्तनको प्रमुख कारण भनेको मांसाहारको लागि गरिने पशुपालन हो भन्ने कुरामा कुनै शंका छैन र यसमा कमी ल्याउने सबैभन्दा छिटो उपाय भनेको तत्काल शाकाहार भोजन अपनाउनु हो लिसा ब्लुम पत्रकार सिएनएन दर्शक महानुभाव पुनः स्वागत छ कोही महानुभाव अलरेडी फोनमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हेलो हजुर हजुर नमस्कार गुरु नमस्कार हजुर को बोल्नु भयो म विनोद प्राजुले विनोदजी कहाँबाट हो म सामाकोशी अच्छा सामाकोशी के को विषयमा सोध्नु खोज्नु भएको छ हजुर मेरो भविष्यको बारेमा आफ्नै विषयमा होइन त हजुर हजुर जन्ममिति र समय बताउनुहोस् त 2049-01-08 01-08 भन्नुभयो हो हजुर समय कति हो बिहान 5 बजे 01-08 भन्नुभएको 1 महिना 8 गते भन्नुभयो कि के हजुर वैशाख 8 गते हो हो 2049 भन्नुभयो हजुर हजुर बिहान 5:15 भन्नुहुन्थ्यो मम्मीले बिहान 5:15 बजे जन्मिएको कहाँ होला स्याङ्जा वालिङ अच्छा स्याङ्जा वालिङको हुनुहुन्छ हजुर अहा तपाईँको नुबाट नाम आएको छ केबाट नुबाट हजुर हो है वृश्चिक राशि हो वृश्चिक राशि तपाईँ अन्यत्र पनि देखाउँदाखेरि तपाईँलाई माङ्गलिक पनि भनिदिएका होलान् कसैले त्यस्तो देखाइसकेको छैन ए ल ठिक छ यो वृश्चिक राशिलाई अहिले 7:30 शनिश्चर चलिरहेको अवस्था छ यसले अलिकति गर्न खोजेका काम कार्यहरूमा अवरोध सृजना गर्छ है अनि अलि ठुल्ठुला खालका चाहिँ प्रस्तावहरू अथवा योजनाहरू अफरहरू आउने तर गर्दै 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 गइसकेपछि अन्तिममा हात्ती आयो फुस्सा है यस्तो कुरालाई देखाइरहेको छ यसलाई धेरै अर्थ गर्नु होला है अहिले बुध महादशा चलिरहेको अवस्था पनि छ बुधबारको दिन त्यो महादशाको राम्रो फल प्राप्त होस् नराम्रो फल घटोस् भनेर चाहिँ विष्णु भगवानको आराधना गर्ने गर्नुभयो भने राम्रो हुनेछ विष्णु सहस्र नाम बुधबारको दिनको हो विष्णु सहस्र नाम पाठ गर्ने गर्नुभयो भने पनि राम्रो हुनेछ र तपाईँको अब आजबाट 7:30 मध्य 7:30 अन्त्य 7:30 प्रवेश गरेको छ अन्त्य 7:30 पनि अझै 2.5 वर्ष रहन्छ त्यस हुनाले अलिकति केही कुरामा सावधानी गर्नुहोला समग्रमा शनिश्चरले तपाईँलाई राम्रै दिएर जान्छ तर अलिकति सङ्घर्षको फिलिङ्स गराउँछ अलि असन्तुष्टिहरू पनि बेला बेलामा आइरहन्छ त्यस्तो कुरालाई सङ्केत गरेको छ अर्कोतर्फ तपाईँको सङ्कटा पनि चलिरहेको देखाइरहेको छ यो कुरा अहिलेको रनिङ आवरको कुरा अब समग्र जीवनको कुरा चाहिँ राम्रो
देखिएको छ। बुध र शुक्र ग्रह लग्नमा बसेका छन्, शुक्र ग्रह उचो पनि भएर बसेको छ, अलिकति चाहना इच्छाहरू सोचहरू पनि अलि ठुलो खालको हुन्छ, अलि महत्त्वकाङ्क्षी हुन्छ भनेर बताउँछ। सूर्य ग्रह उचो भएर बसेको छ र चन्द्रमा भाग्य स्थानमा भएर बसेको छ, त्यस्तो चाहिँ अहिलेको समयले दिएको चाहिँ केही सङ्घर्षलाई हेरेर अलि हतोत्साहित हुन भने पर्दैन। तपाईँको राम्रै ग्रह छ, जीवनमा राम्रै गर्न सक्नुहुन्छ र राम्रै योजना लिएर चाहिँ अप्नाएर अगाडि बढ्नुभयो भने ठिक हुनेछ। राम्रो खालको पुष्पराज धारण गर्न तपाईँलाई अलि राम्रो हुने देखिएको छ, विशेष सल्लाह दिन्छु त्यसको लागि। र मैले भनेको छोटो समयमा भनेका कुराहरूलाई मनन गरेर अर्थ गरेर त्यसलाई अप्नाउनु भयो भनेदेखि तपाईँ अगाडि बढ्न सजिलो हुनेछ। विनोद पराजुली हुनुहुन्थ्यो, तपाईँलाई धन्यवाद छ। अर्को महानुभावलाई स्वागत गरौँ। हेलो, हेलो, हजुर हजुर, म चितवनबाट सन्दीप पौडेल। सन्दीप पौडेल? आहा, पौडेल सन्दीप, हजुर। के को विषयमा सोध्नु खोज्नु भएको छ? मेरो पढाइ, भविष्यमा अब के गर्न सकिन्छ सबै। जन्ममिति बताउनुहोस् त। 2053 साल, आहा, 8 महिना 9 गते। 8 महिना 9 गते, कति बजे? 10:25 बेलुका साँझ। अच्छा, 10:25 जाँदा। अच्छा, कहाँ जन्मिनु भयो? पर्वतमा। अच्छा, 9 गते, 8 महिना 2053 साल, हजुर, 10:25 बेलुकाको, पर्वतको जन्म, हजुर, नाम पर्यो चाहिँ सन्दीप पौडेल, हजुर, तपाईँको वृष राशि हो? हो हजुर। आहा, अब कर्कट लग्न वृष राशि परेको छ, तपाईँ अलि बढी अलि चाहनाहरू चाहिँ अलि ठुला छन् भनेर देखाउँछ ग्रहले, अलि सुख सुविधा पनि भोगी हुनुहुन्छ भनेर बताइराखेको छ। अध्ययनलाई अलिकति जोड गर्नुहोस् है, अरू भाग्यमा राम्रै ग्रह लिएर आउनुभएको छ र भाग्य पोखिन्छ कि भन्ने खतरा पनि देखिएको छ। अध्ययनलाई अलिकति जोड गरेर अगाडि बढ्नुहोस् है, नपढिकन त्यो भाग्यले दिएको पनि फेरि सबै प्राप्त गर्न कठिन हुन्छ। अबको जमाना पढाइमा छ र पढ्न पनि सक्ने ग्रह परेका छन् है। मात्रै के भन्न खोजेको भनेदेखि अलि अहम चाहिँ नगर्नु होला भन्न खोजेको, पढ्नुपर्छ भन्ने व्यवहारिकतालाई चाहिँ गर्ने गर्नुभयो भने तपाईँको ग्रह राम्रो देखिएको छ। अलिकति धार्मिक आस्थाको चाहिँ डेभलप गर्नपर्ने देखाएको छ है ग्रहले। सन्दीप पौडेलजी है, राम्रो खालको मोती पुष्पराज मुगा धारण गर्न तपाईँलाई राम्रो हुनेछ। अर्को महानुभावलाई स्वागत गरौँ। हेलो, हेलो हजुर, नमस्ते। नमस्कार हजुर, को बोल्नु भयो? हजुर, म सूर्य श्रेष्ठ बोलेँ। सूर्य श्रेष्ठ? श्रेष्ठजी कहाँबाट हो? इटहरीबाट। इटहरीबाट, कसको विषयमा सोध्नु खोज्नु भएको छ? मेरो आफ्नै हो। आफ्नै, जन्ममिति र समय बताउनुहोस् त। 2045 साल, भदौ 11 गते, शुक्रबार 5 बजे बेलुका। 7 बजे बेलुका, शनिबार 5 बजे। कहाँ हो? सुनसरीको मधुबन गाविस। अच्छा, सुनसरीमा। के विषयमा सोध्नु खोज्नु भएको छ? ए, अब भविष्य कस्तो हुन्छ भन्ने। भविष्य त ठिक छ, म त विशेष एउटा एक दुईवटा विशेष जिज्ञासा छन् कि भन्न खोजेँ है मैले। ए, अहिले अब खासै केही गर्न सकेको छैन होइन, अनि अब कसरी जाँदाखेरि अगाडि राम्रो हुँदै जान्छ भविष्य भन्ने। अहिले पनि तपाईँ सुन इन्टरभ्यूबाटै भन्नुभयो होइन? हजुर हजुर। कुम्भ राशि परेको छ? हजुर हो है। लग्नमा चन्द्रमा र राहु देखिएको छ, राहुले चन्द्रमालाई बेला बेलामा अलि टर्चर गर्छ, मिसगाइड गर्छ, त्यो कुराको कुनै विशेष उपचार अप्नाउनु होला है। एउटा कुरा याद गरिराख्नु होला, चन्द्रमालाई राहु ग्रहले मिसगाइड गर्छ। त्यस्तै तपाईँलाई पनि प्रत्यक्ष व्यवहारमा पनि मिसगाइड गर्ने चाहिँ सात सङ्गतहरूको फेलामा तपाईँ परिरहेको भन्ने देखाउँछ। अरू कुराहरूमा ग्रह बृहस्पति राम्रो छ, शनिश्वर कर्मस्थानमा गएर बसेको छ, शुक्र ग्रह असाध्य राम्रो भएर बसेको छ र विवाहबारीका कुराहरूमा अलिकति ध्यान पुर्याउनु पर्छ भनेर भन्छ, अलि संयमता अपनाउनु पर्छ भन्ने कुराहरू देखेको छ। कर्ममा अलि अस्थिरता देखाउँछ ग्रहले, त्यस्तो देखिएको छ। अब त्यसको लागि चाहिँ अब अलिकति केही सुधार आएको ग्रह देखिरहेको छ। शनि चाहिँ ग्रहको राम्रोसँग केही उपाय चाहिँ अवलम्बन गर्नुहोला। महाकाल शनि मृत्युञ्जयको पाठ गर्ने अथवा गरिब दिन दुखीहरूको सेवाको लागि चाहिँ कुनै निश्चित
समय छुट्याएर त्यसमा समर्पित हुने लगायत अन्य विभिन्न अनुष्ठानहरू छन् व्रतहरू छन् त्यो व्रतलाई आत्मसात गरेर अगाडि बढ्नु होला विशेष तरिकाले बढ्नु होला त्यो गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई राम्रो हुने देखिएको छ र अरू कुराहरू पनि राम्रै छ त्यस्तो धेरै हतोत्साहित हुनुपर्ने चाहिँ छैन अगाडि बताएको मैले चाहिँ चन्द्रमाको लागि बताएको केही उपाय पनि अवलम्बन गर्नुहोस् मुन स्टोन धारण गर्न राम्रो हुनेछ यसो छ तपाईँलाई नीलम पनि धारण गर्न राम्रै देखिएको छ त सुरेश श्रेष्ठजी मैले बताएका कुराहरूलाई राम्रोसँग बुझेर त्यसलाई अप्नाउने कोसिस गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ धन्यवाद छ अर्को मानुभावलाई स्वागत गरौँ हेलो हेलो हजुर हजुर गुरु दर्शन दर्शन को बोल्नु भयो पाल्पाबाट सीमा जीसी पाल्पा हजुर सीमा हजुर सीमा जीसी जीसी अहँ सीमाजी कसको बारेमा सोध्नु खोज्नु भएको छ हजुर छोरीको बारेमा छोरीको बारेमा अहँ जन्म मिति र समय बताउनुस् त 2048 साल अहँ 5 महिना 19 गते 19 गते कति बजे राति 10 बजेर 43 मिनेट अहँ पाल्पामै जन्मेको हो पिउठान हो प्युठानमा अच्छा छोरीको बारेमा के सोध्नु खोज्नु भएको छ त जीसीजी उसको पढाइ अनि जागिर विवाह अनि विवाहको बारेमा कुरा चलिरहेछ कस्तो होला अच्छा बाउ आमालाई छोराछोरीको बारेमा भविष्यको बारेमा चिन्ता हुनु स्वाभाविक हो तपाईँले आफ्नो अभिभावकत्व निभाउँदै हुनुहुन्छ छोरीको हबाट नाम आएको छ मिथुन राशि हो हजुर अब मैले एउटा कुरा तपाईँलाई के भन्छु भने नि अब हुन त छोरीको कुरा छ अब 26 वर्ष पुगेर 27 प्रवेश गरेकी छोरी होइन यी कुराहरूले गर्दाखेरि तपाईँलाई अलिकति त्यो त्यो उमेरको कुरा पनि आइरहेको होला तर मैले यहाँ देखेको कुरा बताउनु पर्छ अहिले यति बेला आउने प्रस्ताव अथवा भनौँ न सम्बन्धित प्रस्तावको विषयमा अलि चनाखो हुनपर्छ त्यो देखिएको छ है मैले अहिले यति भने सङ्केत गरेँ तपाईँले बुझ्नु होला अरू कुरा गर राम्रै चलिरहेको पनि देखाएको छ बुध महादशा सुरु भएको छ बुध दशाले चाहिँ बौद्ध्याम सौहृद गुरु द्वैजो भन्ने कुराहरू छ विद्वत प्रशंसा यसो भन्ने छ सबै कुराहरूलाई चाहिँ राम्रो गर्छ भनेर देखिएको छ स्वास्थ्यको विषयमा भने ख्याल गर्नुहोला तपाईँको छोरीलाई पनि बुधबारको व्रत लगाइदिनुहोस् लक्ष्मी नारायणको पूजा गर्ने चाहिँ अनि त्यसपछि व्रत गर्ने गर्नुहोस् विष्णु सहस्रनाम पढ्न पनि राम्रो हुन्छ यी कुराहरू राम्रै देखिएको पनि छ अगाडि तपाईँले मुख्य राख्नुभएको कुरामा त्यसमा चाहिँ मैले बताइसकेको छु त्यो कुरामा ध्यान दिनुहोला अध्ययनमा अलिकति अझै भने जस्तो लक्षण देखिएको छैन बरु चाहिँ अध्ययनलाई पुरा गर्नेतर्फलाई चाहिँ अलिक जोड गर्नुहोस् त्यो गर्नुभयो भने राम्रो हुनेछ राम्रो खालको डायमन्ड लाइट अथवा ओपल भन्ने पत्थर हुन्छ है रत्न हुन्छ त्यो धारण गर्नुभयो भने त्यसले पनि अलि राम्रो गराउँछ इनर्जेटिक चाहिँ बनाउँछ त्यसले है बुद्धि विकास गर्न मद्दत गर्छ त सीमा जीसीजी तपाईँलाई धन्यवाद छ छोरीलाई शुभकामना छ अर्को मानुभावलाई स्वागत गरौँ हेलो हेलो गुरु नमस्कार नमस्कार हजुर को बोल्नु भयो म कल्पना बोलेको काठमाडौँ म आफ्नो छोराको बारेमा केही कुरा सोध्नु कल्पना के हो कल्पना के हो भने तर म छोराको बारेमा मैले छोराको बारेमा भन्नुहोस् त छोराको चाहिँ जन्ममिति समय छोराको जन्ममिति 2063 साल वैशाख 22 गते बिहान 7:49 बुटवलमा जन्मेको 7:49 भन्नुभयो होइन 7:49 बिहान ठिक छ बिहान बुटवल हस्पिटल अनि छोराको बारेमा के हजुर हजुर छोराको बारेमा के सोध्नु खोज्नु भएको छ उसको पढाइ अनि उसको स्वभाव अलिक अब कस्तो अलि स्वभाव अनि उसको पढाइ र उसको स्वास्थ्यको बारेमा अनि भविष्यमा त्यसले के गर्छ के कस्तो कस्तो बाटो लिन्छ अनि बाबुआमासँगको सम्बन्ध कस्तो हुन्छ धेरै कुरा छन् बाबुआमासँग सम्बन्ध ठिक छ छोराले कस्तो गर्छ भविष्यमा बाबुआमालाई चिन्ता हुनु स्वाभाविक हो डीबाट नाम आएको छ हो डी डबाट यहाँ डी नै देखिएको छ है अश्लेषा परेकै देखिएको छ तर पनि डराउनु पर्ने खास केही छैन वृष लग्न परेको छ कर्कट राशि परेको छ पढाइलाई अलिकति जोड गराउनु पर्यो पढ्न कहिलेबाट त्यसले अलिक पढाइमा पर्छ होला कहिलेतिरबाट अहिले त एकदम उसको पढ्न एकदम इन्ट्रेस्टै गर्दै गर्दैन
मैले भनिहालेँ होइन, अब म चाहिँ सुन्दै गर्नु हेर्दै गर्नु, पढाइलाई अलि जोड गराउनु पर्ने देखिएको छ, केही उपायहरू अवलम्बन गरौँ, सरस्वती स्तोत्र पढ्ने, सरस्वतीको मन्त्र जप गर्ने, अनि अर्को एउटा कुरा के छ भने बुद्धि विकास गर्ने चिज भनेको तामसी भोजन होइन, सात्विक भोजन हो, हरियो सागपातहरू, फलफुलहरू, दुध, बरु लोकल गाईको घिउ राम्रो हुन्छ, यसरी चाहिँ बुझ्नु होला है, माछा मासु पिरो अमिलो यस्ता चिजहरू होइन, ती कुरालाई ध्यान दिनुहोला र त्यो गर्नु भने राम्रो छ, र पछिको जुन तपाईँको चाहिँ सोच छ पछिको लागि त्यस्तो चाहिँ छैन, अहिले यति बेलाको क्रममा राम्रो संस्कार दिएर चाहिँ अगाडि बढाइयो, हुर्काइयो, पढाइयो भनेदेखि पछिको लागि त्यस्तो बाबुआमाको लागि नराम्रो गर्छ भनेर देखिएको छैन, अब राम्रो कति गर्छ भन्ने कुरामा चाहिँ राम्रो गर्नको लागि राम्रो संस्कार पनि दिएर जानु पर्यो, र अन्य कुराहरू जस्तो विदेश जाने कुराहरू, आय आम्दानी गर्ने कुराहरू, जागिर खाने कुराहरू, यो कुराहरू राम्रै देखिएको छ, त्यस्तो धेरै चिन्ता गर्नपर्ने चाहिँ छैन। कल्पना गेवालीजी तपाईँलाई धन्यवाद छ र तपाईँको छोरालाई सु आशीर्वाद छ। अर्को मानुभावलाई स्वागत गरौँ। हेलो, हेलो गुरु, नमस्कार। नमस्कार हजुर, को बोल्नु भयो? म देव कुमारी पौडेल। देव कुमारी कहाँबाट हो? कोटेश्वरबाट। अच्छा, कसको विषयमा सोध्नु खोज्नु भएको छ? हजुर, मेरो आफ्नो। अहा, आफ्नै। जन्ममिति र समय बताउनुहोस् त। जन्ममिति 2051 साल साउन 13 गते। साउन 13 गते कति बजे? समय राति 9:15 बिहिबार। अच्छा, 9:15 बिहिबार। जन्मनु भएको कहाँ हो? काभ्रेमा। काभ्रेमा हो। अच्छा, के विषयमा सोध्न खोज्नु भएको छ? मेरो पढाइ अनि जागिर अनि त्यस्तै विदेश। विदेश जाने इच्छा छ? इच्छा त छैन, के चाहिँ राम्रो हुन्छ भनेर। पढाइ अनि जागिरको बारेमा। जन्म काभ्रेमा भन्नु भएको छ है नि त? उहाँ हुनुहुन्छ देव कुमारी पौडेलजी, तपाईँको दोबाट नाम आएको छ, मिन राशि चाहिँ मिन राशि नै हुन्छ, लग्नमा शनिश्चर, पढ्नु पर्यो राम्रोसँग, प्राविधिक विषय पढ्नु पर्यो, अलि हिम्मत गरेर पढ्नु पर्यो, टेक्निकल विषयमा राम्रो हुन्छ भनेको छ, त्यसरी गर राम्रै देखिएको छ, यो गर नराम्रो होइन, र अहिले विदेशको कुरा गर्दैनथ्यो मैले, त्यसमा प्रतिप्रश्न पनि गरेको थिएँ, यो मातृभूमि चाहिँ सेवक ग्रह परेको छ, देशमै पनि राम्रै काम गर्न सकिने चाहिँ ग्रह लिएर आउनुभएको छ, अहिलेको यति बेलाको रनिङ आवरको चाहिँ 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 ग्रहहरू भने थोरै भने जस्तो परिणाम झ्याप्पै प्राप्त गर्न अलिक चाहिँ कठिन पर्ने, गाह्रो पर्ने खालको देखिएको छ, त्यसमा अलि चाहिँ हतोत्साहित चाहिँ नहुनु होला, 2 वर्ष जतिलाई अलिकति ढिलो ग्रह चलेको छ र भनेको भन्दा पनि अलिकति विपरीत जस्तो चाहिँ फलहरूको चाहिँ सामना गर्नपर्ने खालको ग्रह चलेको छ, त्यसमा चाहिँ अन्यथा नसोचिकन, नहडबडाइकन चाहिँ अगाडि बढ्नुभयो, सामना गर्दै संयमित भएर अगाडि बढ्नुभयो भने राम्रो हुने देखिएको छ। देव कुमारी पौडेलजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यो कार्यक्रममा यसरी नै यहाँहरूले पनि आफ्नो अथवा आफ्नो परिवारजनको बारेमा जिज्ञासाहरू राख्न सक्नुहुन्छ। जिज्ञासा राख्ने विधि भनेको स्टुडियोको नम्बरमा फोन गर्ने रहेको छ, फोन नम्बर यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिरहन्छ, र ज जसको फोन लाग्दैन उहाँहरूले इमेल मार्फत पनि आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुन्छ। इमेल एड्रेस यो कार्यक्रम चल्दै गर्दा तलबाट स्कोरमा देखिन्छ, अथवा यस्तो दीपक गुरु @gmail.com रहेको छ, त्यहाँ सँगै देखिने स्कोरमा देखिने नम्बर भने मसँग प्रत्यक्ष रूपमा भेट गर्न चाहनुहुने महानुभावहरूले एपोइन्टमेन्ट लिनको लागि दिइएको नम्बर हो। यो जानकारी गराउँदै आजको कार्यक्रमको समय समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट मलाई पनि बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको दिन शुभमय, मङ्गलमय र सफलमय भएर बितोस्। ओम सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भागवत। नमस्कार। ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ।
फोन 44 31 747, मोबाइल 98 41 22 31 26, ईमेल astrodeepakguru@gmail.com।